हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई सजिलो तरिकाले आलु र भेन्डी फ्राई बनाएर देखाउन जाँदैछु। यसको लागि मैले प्यान बसालेँ। यो प्यानमा मैले 2 ठुलो चम्चा तेल राख्छु। तेल तातिसकेपछि मैले यहाँ आधा सानो चम्चा जिराको दाना राखेँ। त्यसपछि मैले यहाँ यसलाई हल्का चलाउँछु र यो एउटा खुर्सानीलाई मैले यसरी भाँचेर राखेको छु। तपाईले स्वाद अनुसार खुर्सानी राख्नु होला या खुर्सानी नराख्नु पनि सक्नुहुन्छ। त्यसपछि मैले यहाँ 4-5 वटा जति लसुनलाई मसिनो बनाएर टुक्रा पारेर यसरी भुट्न जाँदैछु। यसरी भुटेको लसुनले हाम्रो भेन्डी र आलुको तरकारीलाई एकदमै मिठो स्वाद दिन्छ। मैले यसरी यसलाई लसुनलाई एकछिन रातो बनाएर यहाँ भुट्छु र मैले यहाँ एउटा मिडियम साइजको प्याज पनि काटेर राखेको छु। प्याज कम्पलसरी छैन, यसमा प्याज नराख्न पनि सक्नुहुन्छ। मैले भने एउटा मिडियम साइजको प्याज काटेर यसरी राखेँ र यसलाई एकछिन यसरी रातो बनाएर भुट्न जाँदैछु। मैले यतिको रातो जतिको फ्राई भयो। अब हामीले यसमा योभन्दा धेरै फ्राई गर्नु पर्दैन र मैले यहाँ 2टा ठुलो साइजको आलुलाई यस्तो शेपमा काटेर यो आलु पनि मैले यहाँ भुट्न जाँदैछु। हामीले यसलाई एकछिन भुटौँ, आलु एकछिन राम्रोसँग भुटौँ, किनभने भेन्डी चाँडै पाक्छ, फेरि आलु पाक्दैन। त्यही भएर मैले यो आलुलाई यसरी ढक्कन लगाएर एकैछिन जस्तो पकाउँछु। यसलाई हामीले हल्का सफ्ट बनाउने आलु हल्का आधा जति पाके जस्तो भएपछि हामीले अब भेन्डी एड गर्न जाँदैछौँ। मैले यो भेन्डीलाई पहिले नै पखालेर ड्राई बनाएर यस्तो शेप बनाएर काटेको छु। पखाल्ने बित्तिकै भेन्डी नकाट्नु होला, हैन भने त्यसले पानी छोड्छ। त्यसलाई अलिअलि ड्राई बनाएर अनि राख्नु होला। त्यसपछि मैले काटेर यो भेन्डीलाई यसरी राखेर यहाँ चलाउन जाँदैछु र हामीले अब यसलाई 3-4 मिनट मजाले फ्राई गरौँ। ठुलो आगो बनाएर भेन्डीलाई यसरी राम्रोसँग फ्राई गरौँ। त्यसपछि मैले यो ढक्कन लगाएँ, तर साइडमा अलिकति छोडेर यस्तो ग्याप छोडेर मैले यसलाई ढक्कन लगाएको छु। एकछिन ढक्कन लगाउँदै त्यसरी नै बीचबीचमा चलाइराखौँ। पुरै ढक्कन नलगाउनु होला, त्यसो गर्नाले पानी छोड्छ। त्यसपछि हामीले यहाँ नुन स्वाद अनुसार राखौँ र मैले यहाँ आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ। त्यसपछि पनि मैले यसलाई एकछिन चलाउँछु, राम्रोसँग भुट्छु र त्यसरी नै कभर गरेर ढक्कन अलिकति जस्तो साइजबाट ठाउँ छोडिदिएर यसरी नै मैले ढक्कन लगाउँदै यसलाई भुट्न जाँदैछु। पुरै ढाक्नु भयो भने पानी आउँछ, भेन्डी गिलो हुनसक्छ। त्यही भएर चाहिँ पुरै नढाक्नु होला। र यहाँ मैले 1 सानो चम्चा धनिया जिराको पाउडर पनि राखेँ र मैले यो 1/4 सानो चम्चा चाट मसला राखेको छु। तपाईसँग छ भने राख्नु होला, एकदमै मिठो हुन्छ, हैन भने त्यो पनि कम्पलसरी छैन। र यसरी राखिसकेपछि मैले अर्को 5-7 मिनट यो भेन्डीलाई मजाले फ्राई गर्छु र यसरी भुटेकै गरेपछि हाम्रो यो भेन्डी रेडी हुन्छ। यसरी नै तपाईले कतिको क्रिस्पी बनाउन मन लाग्छ त्यतिको क्रिस्पी बनाउनु होला। यो भेन्डी र आलु चाहिँ राम्रोसँग पाकिसक्यो र तपाईले पनि यसरी नै बनाएर ट्राई गर्नु होला। हाम्रो भेन्डीको तरकारी बनाउन एकदमै सजिलो र टाँसिदा पनि टाँसिदैन र हाम्रो यो भेन्डीको तरकारी रेडी छ। तपाईले पनि यसरी नै बनाउनु होला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।